नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम बसी बियालको यो शनिबारीय श्रृङ्खलामा। तपाईँलाई आज पनि स्वागत गर्न हामी हाजिर भइसक्यौँ। प्रविधिमा साथी सम्श्रेष्ठ र अनिर्कक्षमा माधव तिमल सिन्हा एकजना अतिथिको साथमा हामी विशेष गरी स्थानीय स्तरका अगुवा, त्यसै गरी राजनीतिक दलका प्रतिनिधिहरू, सामाजिक सङ्घ संस्थामा आबद्ध विभिन्न व्यक्तिहरू, अझ भनौँ समाजमा उदाहरणीय काम गर्नुभएका आदरणीय व्यक्तित्वहरूलाई स्टुडियोसम्म निम्त्याउँछौँ र उहाँका जीवनका अन्तरङ्ग कुराकानीहरू, त्यसै गरी उहाँले समाजमा पुर्याउनु भएका विविध योगदानका पाटोहरूलाई कार्यक्रममा कोट्याउने गर्छौँ। तपाईँ यति बेला सुनिरहनु भएको छ समृद्धि र पहिचानको आवाज सामुदायिक रेडियो विजयवस्ती एफएम 90.1 MHz, अनि यो हो कार्यक्रम बसी बिहालो जुन आउने गर्छ हरेक हप्ताको शनिबार ठिक यसै बेला। हामीले यसै सिलसिलामा आज स्टुडियोमा निम्त्याएका छौँ जिल्ला समन्वय समिति पर्साका नवनिर्वाचित उपाध्यक्ष एवं नेकपा एमालेका पर्सा जिल्ला कमिटी सदस्य आदरणीय ठाकुर प्रसाद नेउपानेज्यूलाई स्टुडियोमा निम्त्याएका छौँ। आज हामी उहाँसँग जीवनका अन्तरङ्ग विविध विषयहरू, त्यसै गरी राजनीतिका विविध विषयहरूलाई कोट्याउँछौँ कार्यक्रममा, समय भएछ भने। स्वागत छ ठाकुरजी यहाँलाई कार्यक्रम बसी बियालोमा। धन्यवाद यहाँलाई पनि। अब यो प्रश्न सायद ढिलो भयो होला, अब तैपनि व्यस्तताले बावजुदले गर्दाखेरि हामीले यहाँलाई चाँडै निम्त्याउन सकेनौँ। कस्तो अनुभूति गर्नुभयो जिल्ला समन्वय समितिको उपसभापति जस्तो गरिमामय पदमा निर्वाचित हुन पाउँदाखेरि, यहाँलाई कस्तो अनुभूति भएको छ, यसको श्रेय यहाँ कसलाई दिन चाहनुहुन्छ? अनुभूतिकै हिसाबले भन्यो भने जीवनमा पहिलोचोटि एउटा सदस्यमा थोरी गाउँपालिकाको वडा नम्बर 3 निर्वाचित भएको थिएँ। यो अवसरकै लागि भनेर सदस्य पदमा उम्मेदवारी दिएर निर्वाचित पनि भएँ, तर यो अवसर मिल्ला नमिल्ला यो बिचैमा अन्यल पनि भएको थियो। तर गठबन्धन जसरी वाम गठबन्धन भयो, त्यो गठबन्धन पछाडि एकाएक परिवर्तनका मुहारहरू देखिन चाहिँ लाग्यो र त्यसमा वाम गठबन्धनका प्रमुख गाउँपालिका ठोरीका प्रमुख र जगन्नाथपुर गाउँपालिकाका प्रमुख र छिपरमाई गाउँपालिकाका प्रमुखहरूसँग कुरा गरिसकेपछि, उहाँहरूसँग सम्पर्क भइसकेपछि पार्टीको तर्फबाट नेकपा एमाले तपाईँको समन्वय समितिमा जाने प्रबल सम्भावना भयो भने जुन ठाउँमा भन्नुहुन्छ त्यो ठाउँको टिकट दिन तयार हुन्छौँ भन्ने खालको कुरा आइसक्यो। आइसकेपछि मेरो नजिकमा बसेर पार्टीबाट सहयोग गर्नुहुने जयप्रकाश थारू, कमरेड जयप्रकाश थारूको पनि लगनशीलता उहाँको रह्यो र यो भइरहँदाखेरि मैले म आफू ठुलो मान्छे भएँ भन्ने कुरो भन्दा पनि मलाई अनुभूति के भयो भन्दा मैले जीवनमा पहिलोचोटि सार्वजनिक पदको चाहिँ धारण गरेर यो पर्सा जिल्लाको समन्वय समितिको उपप्रमुखको हैसियतले मैले अब पर्सेली जनताहरूमा केही काम गर्ने अवसर चाहिँ मलाई ढोका खुल्यो भन्ने अनुभूति भयो। हजुर, अब जस्तो कि बाहिर के पनि चर्चा छ भने वाम गठबन्धन जुन अहिले बनेको छ त्यसले भोलि देशको लागि कति विकास गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा पाटोको रूपमा छ, त्यसलाई विशेष भोलि गर्नुहोला। अब जस्तो चाहिँ यहाँले वडा नम्बर 3 भोट माग्दाखेरि जिल्ला समन्वय समितिको सदस्यको रूपमा म जान्छु भनेर भोट माग्नु भएको थियो रे भन्ने चर्चा बाहिर छ, तर यहाँलाई चाहिँ के फाइदा भयो भने नेकपा एमाले त्यति बेला 2 स्थान मात्रै जित्न सफल भयो, एउटा मात्र होला सायद सम्भवतः, अनि तर वाम गठबन्धन बन्दाखेरि यहाँलाई चाहिँ व्यक्तिगत रूपमा ठुलो फाइदा भयो, सदस्य बन्छु भनेको एउटा नेता उपप्रमुख बन्नुभयो भन्ने किसिमको बाहिर चर्चा छ, यहाँलाई चाहिँ यो गठबन्धनले साँच्चीकै भाग्यमय साबित गराएको त्यसो भन्न मिल्छ? मजाले मिल्छ मिल्छ। यो बिचमा पनि के थियो भन्दा हामीले प्रमुखकै बार्गेनिङ गर्दै गएको भए प्रमुख पनि मिल्थ्यो कि भन्ने पछिल्लो चरणमा चाहिँ देखा पर्यो, तर हामीसँग नेकपा एमालेको पक्षमा 3 मात्रै सदस्य चाहिँ जिल्ला समन्वय समितिमा गाउँपालिका अध्यक्ष र उपाध्यक्षहरू भएको कारणले एमाले ठुलो दावी गरेर जान नसकेको अवस्था। त्यसपछि माओवादी बिचका वृत्तका साथीहरूसँग कुराकानी गरिसकेपछि उहाँहरूले सम्पर्क अगाडि बढाउँदै गर्दा जहाँ कि उपसभापति चाहिँ दिन सक्ने भन्ने खालको वातावरण कन्फर्म भइसकेपछि चाहिँ अब यो खालको वातावरण पनि बन्द रहेछ नि त भन्ने खालको कुरो चाहिँ देखा परेको हो। यो अवसर नै हो वास्तवमा, यो अवसर सँगसँगै चुनौती त अब कति कुराहरूको हुन्छ त्यो भन्न सकिँदा होइन, अब किनभने जिल्ला समन्वय समितिको काम कर्तव्य अधिकार कहाँसम्म चाहिँ यसको चाहिँ उयो रहन्छ त्यो पछि नै हेर्नुपर्छ, तर जहाँसम्म लाग्छ यो एउटा चाहिँ उपसभापति पाइरहँदा आफूलाई गर्व नठान्ने त कुरो भएन। मैले त विशेष गरी यसरी पनि के सम्झेँ भन्दा मेरो आफ्नो मलाई आफूलाई जसले अहिले कुरा राख्नुभयो माधव सरले कि एउटा जिल्ला समन्वय समितिमा जाने भनेर सदस्य पद जुन बेलामा चाहिँ मैले उम्मेदवारी गरिरहेको थिएँ
त्यो बेलादेखि नै चुनौती, पार्टीभित्रबाट पनि चुनौती, त्यो खालको चाहिँ खेप्दै आएको अवस्थामा अब यो अवसरहरू प्राप्त हुँदैन कि भन्ने खालको पनि कता कता देखा परिरहेको अवस्था थियो। तर पछि अब साथीहरूसँग कुराकानी गर्दै गइसकेपछि, विशेष गरी गठबन्धनका साथीहरूसँगको जुन कुराकानी हामीले अगाडि बढायौँ, त्यो भइसकेपछि उहाँहरूकै पहलमा पनि यो उपसभापति मलाई प्राप्त भएको हो भन्न म मजाले सक्ने अवस्थामा चाहिँ पुगेको छु। अब जस्तो ठाकुर प्रसाद न्यौपानेको राजनीतिक जीवनको कुरा गर्ने हो भने उहाँ चाहिँ पार्टीभित्र पनि त्यत्तिकै लोकप्रिय र विपक्षीको नजरमा पनि त्यत्तिकै लोकप्रिय साझा नेतृत्व भनौँ, यहाँलाई त्यसरी लिने गरेको पाउँछौँ हामी। अब जस्तो कुरा गरौँ, अब अहिले यो रेडियोमा यो प्रश्न सोध्न मिल्ला कि नमिल्ला त आफ्नो ठाउँमा छ, ठाकुर प्रसाद न्यौपानेले पदको लागि प्रत्यक्ष राजनीतिमा कहिले पनि जस्तो यहाँको हातमा गाउँपालिका अध्यक्षको टिकट यहाँले पाउने सम्भावना थियो र त्यसै गरी यहाँले दाबी नछोड्नु भयो, विधायकमा पनि यहाँको दाबी रहिरहन्थ्यो, तर प्रत्यक्ष राजनीतिबाट यहाँले चाहिँ अरूलाई दिउँ भन्दा भन्दै अब अहिले यस्तो मोडमा पुगेको छ, बाहिर चर्चा यस्तो छ कि ठाकुर न्यौपानेले प्रत्यक्ष राजनीति चाहिँ गर्नु भएन, तर एमालेको सन्दर्भमा स्थानीय कार्यकर्ताको रूपमा हेर्दाखेरि ठाकुर न्यौपाने त्यो स्थानमा पुग्नुभयो कि सबैभन्दा माथिल्लो तहमा अहिलेको समन्वय समितिको जुन आलङ्कारिक कार्यकारी जेसुकी पद भए पनि ठाकुर न्यौपाने चाहिँ जिल्ला समन्वय समिति उपसभापतिमा पुग्नुभयो, यो उहाँको निष्ठाको योगदान हो भन्ने किसिमको चर्चा बाहिर छ। जसले चुनाव लडे ती पराजित हुँदै गए, तर ठाकुर न्यौपाने चाहिँ भाग्यमानी हो, आफ्नो मेहनतको लगनशीलताले होस् जेसुकै पनि जिल्ला समन्वय समिति उपसभापतिमा जित्न सफल हुनुभयो, अझ ठुलो ठाउँमा ठाकुर पुग्नुभयो भन्ने बाहिर चर्चा छ नि, के लाग्छ यहाँलाई? एउटा कुरो वास्तवमा हो पनि के भन्दा, मैले टिकट जुनसुकै लिन खोज्दाखेरिको अवस्था पनि मलाई त्यो अवसर प्राप्त हुन सक्थ्यो, मैले चुनौतीको टिकट लिन चाहिनँ, साथीहरूको सहयोग हुने खालको टिकट चाहिँ जुनसुकै पाए पनि म लड्न सक्ने अवस्था चाहिँ थियो। तर एउटा कुरा के हुने रहेछ भन्दा, जब मलाई सपोर्ट गर्ने साथीहरूको पछाडिबाट एउटा चाहिँ मलाई सहयोग नरहने हो भने त्यो टिकटको लागि मात्रै टिकट लिएर अहिले चुनाव लड्नेहरूको धेरैको पर्दाफास भयो, होइन? टिकटकै लागि लड भिड गरेर चाहिँ टिकट लिएर आएर लड्दाखेरि पनि त आखिर पराजय त भोग्नु पर्दो रहेछ नि, पराजय भोगेर राजनीति समाप्त हुनुभन्दा बरु उहाँहरूलाई नै टिकट दिएर उहाँहरूलाई नै अजमाएर उहाँहरूलाई नै चान्स दिँदै जाँदाखेरिको अवस्थामा त अहिले ठाकुर न्यौपाने यो उपसभापति बनिरहँदाखेरि, उपप्रमुख भइरहँदाखेरि पार्टीभित्रका साथी र पार्टी बाहिरका अन्य राजनीतिक दलका साथीहरूले पनि वास्तवमा एउटा निष्ठाको राजनीति गर्ने मान्छेले यो ठाउँ पाएको छ, ठिक छ भन्ने खालको चर्चा आउनु स्वाभाविक हो। अब कुरा गरौँ, मैले यतिकै प्रश्न जोडिँदाखेरि हाम्रा आदरणीय श्रोताहरू जहाँले सुनिरहनु भएको छ, उहाँले जिल्ला समन्वय समिति सुनिराख्नु भएको छ, खासमा जिल्ला समन्वय समिति चाहिँ के हो, हाम्रा श्रोताहरूलाई यहाँले कसरी बुझाउनुहुन्छ? सर्वप्रथम त म यो जिल्ला समन्वय समितिको काम कर्तव्य अधिकार के कति रहेको छ भन्ने कुरोमा मैले डुब्न पाएको छैन, म भिज्न सकेको छैन। मलाई सम्भवतः जहाँसम्म लाग्छ गाउँपालिका र प्रदेश बिचको समन्वयकारी भूमिका यसले गर्ने हो। त्यसपछि जिल्लामा पर्सा जिल्ला समन्वय समितिमा आउने एनजिओ आइएनजिओहरूको कामहरू गाउँपालिकासम्म, गाउँपालिका स्तर वार्ड स्तरसम्म पुर्याउनको लागि र प्रदेशबाट चाहिँ उनीहरूलाई सञ्चालन गर्नको लागि यसको समन्वयकारी भूमिका हुन्छ जस्तो मलाई लागेको छ। अब यसको आलङ्कारिक पद वा कार्यकारी पद निर्वाचित पर्ने भावनाले यहाँ पक्कै पनि कार्यकारी पदमा हुनुहुन्छ। अब जेसुकै भए पनि जिल्ला समन्वय समितिको उपसभापति भनेको कम्ती चान्सुने पद होइन। अब तपाईँले उपसभापतिको भूमिकाले यो ठोरी गाउँमा तपाईँ जसको तपाईँको जन्मस्थान छ, जन्म कर्मथलो छ, त्यो स्थानलाई तपाईँले भोलि हेर्ने नजर के र सहयोगको अवधारणा के? सर्वप्रथम त मलाई अब अघिको कुरालाई मैले अलिकति जोडेँ, यो उपप्रमुखको पदमा म बहाली भइरहँदाखेरि सबै साथीहरू सबै राजनीतिक दलहरूको चाहिँ मलाई सहयोग रह्यो भन्ने कुरो मैले बुझ्नुपर्छ। र 28 गाउँपालिका नगरपालिकाका मेयर उपमेयरहरूले निर्वाचित गर्नुपर्ने, जहाँ कि निर्विरोध गर्नुभयो, त्यस कारणले पनि म 28 साझा एउटा चाहिँ जनप्रतिनिधि हुँ भन्ने हिसाबले मैले सोच्नुपर्छ। र विशेष गरी अब आफू बसेको थलो एउटा ठोरी गाउँपालिकालाई यो अहिलेसम्मको भनौँ न समस्याहरू जुन देखा परिरहेको छ, यी समस्याहरूलाई म ठाउँसम्म, मेरो पहुँचले भ्याएसम्म ठाउँसम्म पुर्याएर यसको समाधान अर्थको लागि पनि म लागि पर्नेछु। म यसै भेकको भएको कारणले अब जिल्लाका सम्पूर्ण समस्याहरूलाई हेर्नुपर्ने यो त चुनौती त हुन्छ नै, तर पनि विशेष गरी ठोरी गाउँपालिकामा देखा परेका समस्याहरूलाई चाहिँ माथिसम्म एउटा चाहिँ उठान गर्ने पहुँच बन्न सकोस् भन्ने म कामना गर्छु। अब तपाईँको नजरबाट यो ठोरी गाउँपालिकामा के समस्याहरू भेटाउनु भएको छ?
यो थोरी गाउँपालिकाको समस्या भेटाएको भन्दा पनि प्रत्यक्ष देखेको समस्याहरू, बाढी प्रकोपदेखि लिएर बाटोको धुलो धुलामीहरू, अहिले पनि सर्वे त भइरहेको छ, यो पप्पु बानिया कन्ट्रक्सनले तुरन्तै यो चाहिँ हुलाकी सडक चाहिँ बनाउने भन्ने कुराहरू भएका छन्। उनीहरूले हुलाकी सडक बनाइरहँदाखेरि पनि अब गाउँपालिकामा बजेटको कमी पनि छैन, त्यो हिसाबले हामीले अब ग्रामीण भेगका रिङ रोड भनौँ न त्यसलाई पनि पिच गरेर अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ, त्यसलाई अरू थप बजेट गर्नु थप गर्नुपर्ने अवस्थामा माथिसम्मको पहुँच पनि ल्याउनुपर्छ भन्ने कुरा चाहिँ जुन सोचिराखेका थियौँ, यो अहिलेको बिचको चुनावको एउटा कारणले पनि त्यो हामी अलिकति त्यस प्रयासमा चाहिँ अलि असफल हुन सक्ने हो कि भन्ने चाहिँ लागेको छ। तर पनि अब त्यो सरकारले नै गर्नुपर्ने भएको कुराले देशमा अब सरकार त बन्छ नै, त्यो सरकारलाई हामीले घचघच्याउने काम चाहिँ गर्नुपर्छ। अब जस्तो अलिकति कुरा गरौँ सामान्य राजनीतिक परिस्थितिको, यहाँ जिल्ला कमिटी सदस्य पनि हुन्छ, पर्छ जिल्ला कमिटी सदस्य। अब जस्तो देशभर वाम गठबन्धनको माहौल बनिरहँदाखेरि, देशभर वाम गठबन्धन झन्झन्डै दुई तिहाई ल्याउँथ्यो यदि दुई नम्बर प्रदेशमा राम्रोसँग ल्याएको भए, जित्न सकेको भए, किन यो दुई नम्बर प्रदेशमा वाम गठबन्धनले सोचे जस्तो नस्ता ल्याउन सकेन? र विशेष गरी हाम्रो क्षेत्र जहाँ चाहिँ पूर्व सांसद पनि चुनावी परिसरमा लड्नु भएको थियो, प्रदेश सभामा उहाँ पनि पराजित बन्नुभयो, र पूर्व मन्त्री भइसक्नु भएको उर्मिला अर्याल पनि पराजित बन्नुभयो, किन यस्तो भयो, यहाँले के कमजोरी पाउनुभयो? यो चाहिँ बडा समस्याको कुरो पनि छैन, यो के छ भन्दा वाम गठबन्धनको मत हेरेर उहाँहरू आउनुभयो। यो निर्वाचन स्थानीय तहको निर्वाचनमा वामले पाएको मत कति हो त्यो आँकडालाई हेरेर आउनुभयो, लड्नुभयो, जित्ने निश्चितता पनि देखेकै अवस्था थियो। तर भइदियो के भन्दा उहाँहरूको उम्मेदवारी भइरहँदा उहाँहरूले जति टाइम पाउनुभयो, एक महिना अगाडि उहाँहरूले उम्मेदवारी गरे, एक महिना अवधिभरि टाइम पाउँदाखेरि पनि घर दैलो गर्न नसक्नु, त्यो प्रमुख उहाँहरूको कमजोरी रह्यो। त्यसमा अब कार्यकर्ताहरूको पनि आफ्नो आफ्नो तह तबका आफ्ना गठबन्धन दुवै पक्षका केही कमी कमजोरी होलान्, तर यसलाई बसेर समीक्षा गर्ने केलाउने एउटा चाहिँ हामीले जमर्को पनि गरिरहेका छौँ। तर पनि यसमा विशेष गरी के हो त भन्दा उम्मेदवारको आफ्नो खालको घमण्डले दुवै पक्षका, जस्तो तलतिर खमा लड्नुभएको थियो सुरेश पटेल, सुरेश पटेललाई पनि सँगै राख्ने, जयप्रकाशजीलाई नि सँगै राख्ने, हामी निर्वाचनमा कुन ढङ्गले जाने भन्ने खालका कुराहरू पनि हुन सकेनन् कि भन्ने मलाई लाग्छ। हुन त उम्मेदवारले अहिले हारिसकेपछि सबैलाई दोषारोपण गर्दै हिँड्नु पनि भएको होला, त्यो आफ्नो ठाउँमा छ। तर म यो गाउँपालिकाको निर्वाचन परिचालन कमिटीको संयोजकै भएको हैसियतले पनि मैले के भन्न सक्छु भन्दा यो सवालमा कार्यकर्तालाई मात्रै एक कुरो दोष लगाएर अगाडि बढ्न सक्ने अवस्था छैन, उम्मेदवार पनि त्यसमा त्यत्तिकै दोषी रहनु भएको छ, र मतदातासँग घर दैलो गर्न सक्ने सम्मको चाहिँ एउटा फुर्सद नलिनु, हामी उम्मेदवारलाई लिएर जान नसक्नु, कार्यकर्ता प्लस उम्मेदवारहरूको कमजोर नै हो भन्ने बुझेछु। अब राजनीतिमा एउटा के सिद्धान्त छ भने जित्नेसँगै सबै कमजोरी ढाकिएर जान्छ, हारेपछि विभिन्न थरी कमजोरी देखिन थाल्छ, यो राजनीतिको सिद्धान्त नै हो। अब यी कमजोरीहरूलाई सुधार्न आगामी दिनमा के गर्नु पर्ला, अब गठबन्धन बलियो बनाउनको लागि के गर्नु पर्ला? यो सबभन्दा सर्वप्रथम त के छ भन्दा यो जनवादी केन्द्रीयता केन्द्रीयता मात्रै नलादेर जनवादको पनि कुराहरू सुन्ने गर्नुपर्छ। उम्मेदवारकै सवालमा कुरा आइरहँदाखेरि उम्मेदवार केन्द्रको उम्मेदवार जोसुकै आएको भए पनि हामीलाई त्यो आपत्ति थिएन, आएको उम्मेदवारलाई हामीले बोकेर हिँड्नु नै पर्ने थियो। तर पनि अब यहाँ उम्मेदवारको अनुहारहरू ठिक भएन, दुइटै उम्मेदवार पुरानो भए नयाँ चाहियो भन्ने खालको कुराहरू चाहिँ आएका छन्। तर त्यो भइरहँदा पनि अहिलेको अवस्थालाई चाहिँ हामीले वाम गठबन्धनलाई हेरेर मत दिनुपर्छ, यो कसैको अनुहार हेरेर दिने होइन भन्ने कुराहरू गरिरहँदा पनि त्यो खालको अवसर चाहिँ हामीले दिलाउन सकेनौँ, त्यसमा हामी पनि कहीँ कतै चुकेका होलौँ। तर पनि अबका दिनहरूमा चाहिँ एउटा यो थोरी गाउँपालिका वामपथी महे गाउँपालिका नै हो, त्यो थियो भन्नलाई पनि अब हामीले साबित गर्नुपर्ने यो बेलामा गर्न सकेनौँ। तर आगामी दिनहरूमा चाहिँ कार्यकर्ता तलदेखि नै माथिसम्म जुन प्रशिक्षण गर्नुपर्ने हो त्यो प्रशिक्षित गरेर जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अब तपाईँले एउटा सोझो प्रश्न राखौँ, जुन आम जिज्ञासा छ र जनता माझमा चासोको रूपमा छ, यो क्षेत्रमा विशेष गरी ठोरी गाउँपालिकाको क्षेत्रमा नेकपा एमालेको सङ्गठन अत्यन्तै चुस्त दुरुस्त छ र मजबुत सङ्गठन पनि छ, र तपाईँहरूको आम मतदाता पनि त्यत्तिकै हुनुहुन्छ, तर पनि तपाईँहरू गाउँपालिकाको स्थानीय तहको निर्वाचनमा पनि तपाईँहरूले पराजय भोग्नुभयो, र अहिले आएर अब सँगै वाम गठबन्धन हुँदा पनि प्रदेश सभामा यहाँहरूकै उम्मेदवार हुँदाहुँदै पनि जुन किसिमको धेरै विकासको काम गरेको भएर उहाँले हामीसँगै भन्नुभएको छ, त्यति हुँदाहुँदै पनि पराजय किन? राष्ट्रिय रूपमा एमाले मजबुत हुँदै जाँदाखेरि स्थानीय स्तरमा तपाईँ जिल्ला कमिटी सदस्यको भूमिकामा हुनुहुन्छ, किन यसरी चाहिँ एमाले लगातार यो क्षेत्रमा पराजित हुँदैछ तपाईँको मजबुत सङ्गठन हुँदाहुँदै पनि? यो के रहँदो रहेछ भन्दा अब एउटा दुश्मनको पछाडि सबैले एकैबद्धता गरिसकेपछि त्यो एउटा बलियो शत्रुलाई पनि ढाल्न सफल हुँदो रहेछ।
जयप्रकाश थारू विकास प्रेमी हो तापनि यसलाई ढाल्न सकियो भने हाम्रो बहादुरी हुन्छ भन्ने हिसाबले जुन ढङ्गले चाहिँ रातारात सबै स्वतन्त्र उम्मेद्वार र साना साना पार्टीका उम्मेद्वारहरूले पनि उसलाई ढाल्नको लागि को पर्याप्त हो भन्ने हिसाबले उम्मेद्वार छानेर रोजेर चाहिँ हेरियो, त्यो क्रमले पनि के देखिँदो रहेछ भन्दा अब यो पराजय हुन सबै लागेर चारैतिरबाट तानेपछि बलियो भए पनि उसलाई ढाल्दो रहेछ भन्ने कुरो बुझियो। हजुर, अब जस्तो कुरा गरौँ, तपाईँको नजरमा के लाग्छ यो पार्टी एकता होला, नेकपा माओवादी केन्द्र र एमालेको बिचमा जुन एकताको कुरा छ, उहाँले त्यही भएर मत माग्नु भयो देशभर नै र जनताले त्यही किसिमको अनुमोदन पनि गराएर पठाइदिए, अब एकता होला? एकता हुन्छ, एकता हुन्छ, हुनुपर्छ। किन भन्दा जुन एउटा चाहिँ आशा भरोसा भित्र रहेर जनताले एउटा चाहिँ विश्वासमा मत जाहेर गरे, त्यो मत जाहेर गरेको उसमा 60 र 40 जुन वाम गठबन्धनको यो थियो, आज परिणाम आइरहँदा पनि कसैलाई 20 पुगेन, कसैलाई 40 पुगेन भन्ने खालको अवस्था त भएन। 60-40 आँकडा अहिले पनि आइरहेको छ, समानुपातिकमा हेर्दाखेरि पनि 60-40 आँकडा देखिरहेको छ, प्रत्यक्षमा पनि 60-40 आँकडामा कोही कसैलाई कोही पनि धोका भएको छैन। यो अवस्था हेर्दाखेरि अब जुन ढ्वाङ देखाएर चाहिँ मत मागियो, त्यो ढ्वाङ बन्द गरेर अर्को ढ्वाङ देखाइन्छ भने भोलि जनताले विश्वास नगर्ने अवस्था हुन्छ। वाम गठबन्धन त होइन, यहाँ चाहिँ वामपन्थी नै नटिक्न सक्ने अवस्था रहन्छ। त्यस कारणले गर्दाखेरि यो जुन खालको चाहिँ एउटा जनतामा आशा भरोसा जागेको छ, त्यो भरोसालाई मलाई लाग्छ कमरेड प्रचण्ड, कमरेड केपी ओलीले समायोजन गरेर जानुपर्छ र एकता सङ्गठन के अरे पार्टी सरकार एकैचोटि बन्छ जस्तो लाग्छ। तर अब केही बाधा कठिनाइहरू आएछन् भने पनि सरकार तुरुन्तै बन्ने, पार्टी एकता चाहिँ अलिक पछि हुने भन्ने कुराहरू पनि आइरहेका छन्, त्यसले गर्दाखेरि होला जस्तो लाग्छ मलाई। अब हामी फरक प्रसङ्ग कुरा गरौँ, जस्तो ठाकुर न्यौपानेले कहिले काहीँ सोच्ने गर्नु भएको छ कि छैन कि म राजनीतिमा नलागेर अन्न लाग्न पाएको भए मेरो जीवन यहाँ पुग्थ्यो, कस्तो लाग्छ राजनीतिमा लागेर? कहिले होइन, त्यो मलाई केमा चाहिँ लाग्थ्यो भने यो राजनीतिक कुराहरू सबै जनतामा हामीले जसरी एउटा चाहिँ लट्टेको बिउ छर्दा चाहिँ छर्यौँ, राजनीतिको सबैलाई पाठ सिकायौँ, तर पनि हामीले सिद्धान्त र पद्धतिका कुराहरूलाई जुन एउटा चाहिँ रोप्न नसक्दा, जनता माझमा पुर्याउन नसक्दा चाहिँ कहिलेकाहीँ जनताले नबुझिदिँदाखेरि हामीले जुन एउटा चाहिँ परिणाम खोजे हो त्यो परिणाम नआइदिँदाखेरि चाहिँ राजनीतिमा लागेको बेकार रहेछ। यो पर्सा जिल्लाको अहिलेको वाम गठबन्धनको यो हेर्दाखेरि पनि त्यो पनि बेकार भयो भने जस्तो चाहिँ लाग्छ। तर राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन भन्ने जुन मदन भण्डारीको उक्ति छ, त्यो उक्तिलाई हेरेर पनि म थकानमा पनि कहिले सुस्तै नहुने र राजनीतिक अब जुन हिसाबले एउटा पार्टी र देश समाजको चाहिँ विकास गर्नुपर्छ, पार्टीको माध्यमबाट देश समाजको विकास गर्नुपर्छ भन्ने हिसाबले जुन लागिएको हो, त्यसमा आफू अस्वस्थ भएर बिछ्याउन नपर्दासम्म त्यो खालको महसुस हुँदैन। अब जस्तो अलिकति कुरा गरौँ, विशेषज्ञहरू के भन्दछ भने काङ्ग्रेस बनाउनु पर्दैन, जन्मिँदैखेरि जो कोही पनि काङ्ग्रेस हुन्छ, तर कम्युनिस्ट चाहिँ बनाउनु पर्छ, उसलाई पढाउनु पर्छ, उसलाई कम्युनिस्ट बनाउनको लागि धेरै शिक्षा दिनुपर्छ। तर पछिल्लो समय हेर्दाखेरि आज कसैलाई भित्राइदिने, भोलि त्यसलाई कम्युनिस्टको बिल्ला भित्राइदिने, मेरो गोठमा आए गाई, उसको गोठमा गए गधा भन्ने किसिमको देखिएको छ, आफूसँग आए सबै राम्रो, अर्कासँग गए त्यसको चाहिँ एकदम चाहिँ ओइरो खन्ने प्रचलन बढेको छ। यो हाम्रो क्षेत्रमा पनि छ, आज भित्राउने भोलि त्यसलाई कम्युनिस्ट बनाउने सिस्टम छ, तपाईँ यसले कसरी लिनु भएको छ? पार्टीभित्र स्वच्छता नरहँदासम्म त्यो खालको देखा परिरहेको छ। यो केले हो भन्दा यो पुँजीवादी शैलीमा निर्वाचन लड्ने जुन प्रणाली भयो, यो अहिलेको प्रत्यक्ष निर्वाचन प्रणालीमा जुन खर्चिलो र भड्काउ देखिएको छ, वास्तवमा एउटा कम्युनिस्ट पार्टीले यो खालको चुनाव लड्ने भनेर आएकै होइन। यो सुरुमा मैले कम्युनिस्ट पार्टीको मार्क्सवादी दृष्टिकोण र लेनिनवादी दृष्टिकोणहरूलाई हेर्दाखेरि यसरी चुनाव लडेर कम्युनिस्ट पार्टीको राज्य सत्ता आउँछ भन्ने कुरो सोचेको पनि थिएन, र अहिले पछिल्लो चरणमा आइसकेपछि यो कम्युनिस्ट पार्टीमा पनि चुनाव नलडिकन सम्भव भएन भनेर सशस्त्र सङ्घर्ष गर्नेहरू पनि यो चुनावको माध्यममा आउनु पर्यो। अब चुनावको माध्यममा जानु पर्दाखेरि यसरी व्यापक खर्चको अनियमितता गरेर भए पनि चुनाव चाहिँ जित्नुपर्ने रहेछ भन्ने हिसाबले यहाँ त टिकटै करोडपति अर्बपतिहरूलाई दिनुपर्ने अवस्था देखा पर्यो। तर अहिले एउटा वामपन्थी विचारबाटै हेर्ने हो भनेदेखि पार्टीले यो निर्वाचनमा पार्टी कार्यकर्ताको मूल्याङ्कन गरेर सम्पूर्ण समानुपातिक प्रणाली लागु जबसम्म गर्दैन र यो चाहिँ प्रक्रियालाई चाहिँ अगाडि पुर्याउँदैन तबसम्म एउटा कम्युनिस्ट पार्टीको चिन्तन बोकेर बस्ने कार्यकर्ताले त्यो ठाउँसम्म पुग्न सक्ने अवस्था चाहिँ देखिएको छैन। म ठ्याक्कै त्यही आउँदै थिएँ, त्यसरी म तपाईँलाई अगाडि प्रश्न जोडेँ, जस्तो कि
अब अहिले हेर्दाखेरि पुँजीवादीहरूले चाहिँ आज पार्टी प्रवेश गरेपछि भोलि टिकट पाउने, तर ठाकुर नेताहरू जस्ता इमान्दार कार्यकर्ताहरू वर्षौंसम्म लगानी पार्टीमा गरिरहने, तर चुनाव जति बेला लाभको पदमा पुग्ने बेला आउँछ, जनताबाट अनुमोदन हुने बेला आउँछ, त्यो बेलामा पैसा हुने टिकट पाउने यो प्रचलन जुन छ दुवै पार्टीमा सबै कम्युनिस्टमा छ अहिले, यो त्यो भन्ने नै छैन होइन। सङ्घर्ष गरेकाहरू पनि पछाडि छन् र एमालेभित्र जो हिजो खारिएर बसेका छन् तिनीहरू पनि पछाडि छन् र पैसा बोकेका आउनेहरू भोलि टिकट पाउँछन्। अब यसले कम्युनिस्ट पार्टीलाई कता पुर्याउला, यसको भविष्य कहाँ पुग्ला? यसरी नै जुन प्रचलन चलिरहेको छ यो ढङ्गले नै चल्यो भने कम्युनिस्ट पार्टी भन्ने पार्टी रहँदैन जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ यसका अहिले चाहिँ जुन वाम गठबन्धनको सरकार बनेर नेपालमा केही देखाउन सक्ने, नेपालको विकास समृद्ध राष्ट्र समृद्धको लागि जुन जुन अभियान आइरहेको छ, यो अभियान अन्तर्गत बसेर कम्युनिस्ट पार्टीले राम्रै काम गर्दो रहेछ नि भन्ने खालको एउटा चाहिँ भान पर्यो भने मलाई लाग्छ 5 वर्ष पछाडि आउने चुनावमा कम्युनिस्ट पार्टीका नेताहरूले खर्च गर्नु पर्दैन। अब म ठ्याक्कै तपाईँ त्यही प्रश्न गरेँ, अब हामी जस्ता युवा पङ्क्तिहरू अथवा हामीभन्दा पछिल्लो पुस्ताका युवा पङ्क्तिहरू, अब जोसँग आर्थिक स्रोत छैन, विचार र दिमाग छ होइन, सिद्धान्त छ भने तिनले अब कम्युनिस्ट पार्टीमा के भनेर लाग्ने? जोसँग विचार छ, जोसँग सिद्धान्त छ, तिनीहरूले आफू आफ्नो सिद्धान्त र विचारलाई कहिले बेचेर विचलित हुँदैन, र कम्युनिस्ट पार्टीले जुन खालको चाहिँ आफ्नो एउटा चाहिँ चिन्तन छ त्यो चिन्तनलाई नछोडिकन वाम नेताहरूले वामपन्थी ढङ्गले चाहिँ देशलाई अगाडि बढाउने जुन खालको जमर्को गरिरहेको छन् त्यो जमर्कोलाई निरन्तरता गरिराख्यो भने अबका दिनहरूमा चाहिँ सुधार आउँछ भनेर बुझ्नुपर्छ। अहिलेसम्म जे भयो त्यो एउटा चाहिँ घटना, दुर्घटना, परिघटना, जेसुकै भयो भन्ने हेरेर यसलाई चाहिँ अगाडि बढ्नुपर्छ, र अब आगामी दिनहरूमा चाहिँ वास्तवमा एउटा नेपाल कम्युनिस्ट पार्टीको जसले चिन्तन बोकिरहेको छ, वाम विचारमा जो चाहिँ प्रतिबद्धता छ, त्यो कार्यकर्तालाई अब तपाईँहरूको पनि दिन खुल्यो है भन्ने खालको वातावरण चाहिँ पार्टीहरूले त्यसको स्कुलिङ गरेर हुन्छ, प्रशिक्षण गरेर हुन्छ, के गरेर हुन्छ त्यो अगाडि बढाउनु पर्छ। यो देशमा एउटा चाहिँ वैज्ञानिक हिसाबले, वैज्ञानिक विचारले चल्ने पार्टी कहिले पनि विलय हुँदैन, तर अब यसलाई जगेडा गर्ने, यसको चाहिँ संरचना बढाउँदै जाने नेताहरूको पनि त्यो उसमा भर पर्छ। अब व्यक्तिगत कुरा गरौँ, राजनीतिमा नलाग्नु भएको भए अहिले के गर्दै गर्नुहुन्थ्यो? राजनीतिमा नलागेको भएदेखि पेसाको हिसाबले मैले मेरो पिता अनिरुद्धले जुन जजमानी गर्दै हुनुहुन्थ्यो त्यही गर्थेँ होला। अब यो जजमानी गर्ने एउटा चाहिँ अरूको घरमा गएर खाने यो विचारले पनि होला होइन, अब यो आफ्नो सिस्टम जुन खालको संस्कार छ त्यो संस्कार त बुवाले गरिरहनु भएको छ, भाइहरूले नि गर्छन् भन्ने लागेको थियो मलाई। तर पनि अब जजमानी गरिदिन्थ्यो भने पनि नितान्त खेतीपातीमै बसेर बाख्रा भैँसी वस्तु चराउने त्योभन्दा अर्को त हुँदैन थियो होला। अब म ठ्याक्कै त्यहीँ आएन खोजेँ, जस्तो कि हेर्दाखेरि विशेष गरी यहाँको पारिवारिक पृष्ठभूमि हेर्दाखेरि यहाँको पिता चाहिँ स्वर्गीय पिता पण्डित हुनुहुन्थ्यो होइन, विशेष गरी पण्डितहरू र कम्युनिस्टहरू अलिकति परस्पर विरोधी नै हुन्छन् होइन, कम्युनिस्टहरू चाहिँ धर्मनिरपेक्ष मान्छन् र कुनै पनि धर्मलाई बढावा दिन चाहँदैनन् भने तपाईँ चाहिँ त्यस्तो पण्डित पृष्ठभूमिको मान्छे कसरी कम्युनिस्टसँग त पुग्नुभयो? यो अचम्म हुँदो रहेछ। मलाई सुरुदेखि नै के लाग्ने भने कम्युनिस्ट भए पनि मान्छे हो, मान्छेसँग भावना हुन्छ, विचार हुन्छ, यो यिनीहरूले भनेको जस्तो कम्युनिस्ट चाहिँ धर्मनिरपेक्ष हुन्छ भन्ने हिसाबले कुनै धर्मलाई पनि अगाल्नै पर्ने पनि होइन, कोही कुनै धर्मसँग बैरभाव पनि छैन होइन। त्यसो भएको हुनाले मलाई के लाग्थ्यो भने मेरो बुवाले जजमानी पेसा नै गरिरहँदा, मेरो बुवा पिता चाहिँ जुन पण्डित त्यहीँ गरिरहँदा पनि उहाँ पनि चर्चामा आइरहनु भयो, तर मैले के चाहिँ गर्न सकिनँ भने मेरो परिवार, मेरो आमा बुबा रहँदैखेरि मैले उहाँहरूलाई राजनीतिमा पनि त एउटा जीवन सफलता हुँदो रहेछ नि भन्ने खालको चाहिँ देखाउन सकिएन। त्यो मेरो आफ्नो एउटा चाहिँ समयले नदिएको कुराहरू होला, तर अहिले भइदिएको भएदेखि कम्तीमा ठिकै भएछ, मैले छोरालाई जजमानी पढाउन नलगाएको पनि ठिकै भएछ भन्ने सोच्नुहुन्थ्यो होला। तर मान्छे बिते पनि आत्मा त बितेको छैन, आत्माले त देखिरहन्छ, तर पनि म कामना गर्छु यदि त्यस्तो खालको कहीँ अब आत्मा हुँदो रहेछ भने उहाँहरूले मेरो त्यो चाहिँ एउटा राजनीतिक सफल हुँदो रहेछ भन्ने खालको कुरो बुझेर अझ आशीर्वाद दिनुहोस् भन्ने चाहिँ म चाहिँ कामना गर्छु। अब कार्ल मार्क्सले भन्नुभएको छ धर्म भनेको अफिम हो भने त्यति अन्ध चिज हो, त्यसले त्यति नशा मुक्त नशायुक्त बनाउँछ मान्छेलाई भनेपछि त्यस्तो कम्युनिस्टहरू, त्यस्तो विचारबाट खारिएका कम्युनिस्ट तपाईँ जुन लाग्नु भयो कम्युनिस्टमा, तपाईँले पारिवारिक सहयोग कतिको पाउनु, प्रारम्भिक दिनहरूमा परिवारको सहयोग पाउनुभयो कि ए छोडिदिए भन्ने किसिमको वातावरण पाउनुभयो? होइन, राजनीतिक हिसाबले तैँले राजनीति गर्नुपर्छ, हामी तँलाई यसरी सहयोग गर्छौँ भन्ने ओहदामा र पहुँचमा मेरो परिवार नै सामान्य भएको हुनाले उहाँहरूले मलाई अर्थै दिएर सहयोग त गर्नु भएन,
भावनात्मक हिसाबले मेरो भाइ दाजु मेरो इष्टमित्र भान्जा भान्जी जति मेरा आफ्नो नातेदारहरू हुनुहुन्छ उहाँहरूले राजनीतिमा हाम्रो पनि त मान्छे छ नि भन्ने खालको एउटा गर्व चाहिँ गरिरहनु भएको थियो। तर यसले कहिले काहीँ पुग्दैन, खालि झोला मात्रै बोक्छ, राजनीतिक हिसाबले यसले के पाउँछ भन्ने कुराहरू आइरहेको थियो होइन। यी कुराहरूले गर्दाखेरि पनि मलाई के लाग्थ्यो भन्दा वास्तवमा आज चाहिँ जुन खालको चाहिँ उसमा राजनीतिक एउटा सार्वजनिक पदको धारण गरिरहेको छ होइन, योसम्म पुगिरहँदा उहाँहरू सबैको चाहिँ एउटा चाहिँ कामना उहाँहरूको चाहिँ एउटा म पतिको शुभेच्छाहरू चाहिँ सफल भयो भन्ने चाहिँ लाग्छ। यसमा अझ विशेष गरी मैले भन्नुपर्ने कुरा चाहिँ के भन्दा यदि कम्युनिस्ट पार्टीले धर्म नै मान्दैन सबै कुरो गर्दैनथ्यो भने पण्डित अनिरुद्ध न्यौपानेको छोरा ठाकुर न्यौपानेले आज पण्डित बितिसक्दाखेरि पनि त्यो एउटा शिव बाबा मन्दिर ब्रह्म बाबा हरिहर मन्दिर होइन त्यो बनाएर त्यो ठाउँमा राखिदिएको छ। कम्युनिस्ट पार्टीले पनि मन्दिर मान्छ पूजा मान्छ भन्ने हिसाबले पनि त्यो चाहिँ देखाइ मतलब देखिएको छ। त्यति मात्रै होइन म आफै पनि मन्दिरमा समय परेको बेलामा पूजा पनि गर्छु। अब राजनीतिक र त्यो मन्दिरमा पूजा गर्ने एउटै कुरा हो, हुन पनि सक्छ नहुन पनि सक्छ, त्यस कारणले यो आस्था हो एउटा। अब जस्तो कम्युनिस्टहरू भौतिकवादीमा विश्वास गर्छन्, उनीहरू चाहिँ आध्यात्मिकमा विश्वास गर्दैनन् भन्ने किसिमको त्यो फेरि हामी कुनै बसाइमा गराउँ होला। अब जस्तो एउटा सामान्य कम्युनिस्ट कार्यकर्ताको हुँदाखेरिको प्रारम्भिक दिनहरूदेखि लिएर आज उपसभापतिसम्म पुग्दाखेरि, जिल्ला समन्वय समिति उपप्रमुखसम्म पुग्दाखेरिको यो बिचको यो लामो अन्तराल यो समय खण्डमा तपाईँले फर्केर हेर्दाखेरि हामीसँग समय कम छ, के पाउनुभयो र के गुमाउनु भयो? मैले गुमाएँ समय गुमाएँ हजुर। आजसम्म राजनीतिक जीवनमा मैले सुरुवात गरेको लगभग यो 30 वर्ष चाहिँ भइरहेको छ, 25-30 वर्षको समय त्यसै गुम्यो। काम गर्ने अवसर बल्ल यो असोज 10 गतेबाट मैले शपथ ग्रहण गरेपछि त्यो एउटा जिम्मेवारी पाएको छु, गुमाएँ त्यही बितेका समयहरू गुमाएको छु। मैले पाएको छु जनता जिम्मेवारी र समाजको काम गर्ने ठाउँ पाएको छु। अब यसमा पनि आफ्नो साथीभाइ पार्टी का कार्यकर्ता त्यसपछि हाम्रा चाहिँ अहिले हुँदै गरेका वाम गठबन्धनका कार्यकर्ताहरूको चाहिँ सहयोग अझ थप पाएँ, त्यही नै हो। अब जस्तो पहाडतिर एउटा उखान के हुन्छ भने भैँसी दुन बस्यो, पाहुना आएका छन् घरमा, अनि त्यसपछि पाहुना दुध खान भएर आएको, बेलुका भैँसीले दुध दिएन र भोलिपल्ट बिहान पाहुना हिँडेपछि दुध दिन्छ भैँसीले र के भन्छ घरनी भने दिन त देव साडीले बेला बिताएर दियो भने जस्तो त्यस्तो भएको हो यहाँको जीवनमा। यो पहिले अवसर पाउनु पर्थ्यो, अहिले चाहिँ बेला बितेपछि मैले अवसर पाएँ भन्न खोज्नु भएको हो? त्यसो चाहिँ होइन, राजनीतिकमा एकैचोटि उतार चढाव अथवा चाहिँ के भन्छ झड्का जाडको छडी जस्तो हुँदो रहेनछ। राजनीतिक भनेको मनमोहन अधिकारीलाई मैले सम्झेँ, कमरेड मनमोहन अधिकारीले 78 वर्षको उमेरमा एकचोटि 9 महिने प्रधानमन्त्री पाउनुभयो, त्योभन्दा अगाडि एकटा सदस्य पनि उहाँले जित्नु भएन। त्यो कुराहरूलाई मैले बेला बेलामा लिन्थेँ, जस्तो गणेशमान सिंहलाई पनि मैले सम्झिन्थेँ। अब उहाँले त्यत्रो चाहिँ 36 सालको जनआन्दोलन 36 सालको जनआन्दोलनमा 360 कुरा त बनेरै खाएँ भनेर भन्नुहुन्थ्यो, त्यो 360 कुराको पछाडि उहाँलाई के पाउनुभयो त भन्दाखेरि मरेपछि उहाँ लौवा पुरुष पाउनुभयो होइन। यी कुराहरूलाई पनि सम्झेर मैले होइन, राजनीतिमा यस्तै हुन्छ, अब कसैले पाइहाल्छ कसैलाई पाउँदैन, अब यो सबै कुरो मिल्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो। त्यसले गर्दाखेरि यो मलाई त्यस्तो पश्चाताप पनि छैन, आज धेरै वर्ष पछाडि पायो भन्ने कुरो त्यही हो। के पाएँ भन्दाखेरि अहिले आएर सबै साथी पार्टी र प्लस सबैको चाहिँ एउटा सहयोग पाएँ। के गुमाएँ भन्दा मैले आजसम्मको जुन मेरो लगानी जुन यो चाहिँ परिश्रम छ त्यो परिश्रमको फल आज पाएँ भन्ने कुरोलाई बुझ्नुपर्छ। तर के गुमाएँ भन्दा समय चाहिँ गुमाएँ मैले। हुन्छ, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब मेरो तपाईँलाई अन्तिम प्रश्न यही छ, के भन्न चाहनुहुन्छ? मैले सोध्न बाँकी बसेका तपाईँले भन्न खोज्नुभएका कुराहरू केही छ भने राख्न सक्नुहुन्छ। अब सर्वप्रथम त मैले अब भन्न बाँकी रहेका कुराहरू यहाँ सोध्न बाँकी रहेका कुराहरूलाई भन्नुभन्दा पनि विजयबस्ती एफएमले 90.1 MHz जुन यो प्राङ्गणमा ल्याएर चाहिँ जुन एउटा चाहिँ मेरो कुरा राख्ने अवसर प्रदान गरेको छ यो बसिबियालोमा, सर्वप्रथम त माधव सरलाई म यसमा धन्यवाद दिन चाहन्छु। र मैले अब भन्न बाँकी रहेका कुराहरू चाहिँ के हो त भन्दा कसैले पनि राजनीतिक अथवा समाजलाई चाहिँ अगाडि बढाउँछु भन्दै गर्दा तुरुन्तै केही पाइएन भन्ने हिसाबले विस्थापित नहुनुहोस्, विचलित नहुनुहोस्, पर्खेर बस्नुहोस्। कार्यकर्ता र प्लस पार्टी अथवा राजनीतिकमा लागेको त्यो संस्थाले कुनै न कुनै ठाउँमा गएर तपाईँको मूल्याङ्कन हुन्छ भन्ने म यहाँहरूलाई आग्रह गर्छु यो रेडियो विजयवस्ती मार्फत पनि। हुन्छ, यहाँले व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँले पनि मलाई यहाँ आएर स्टुडियोमा आएर यति कुराहरू राख्ने
जुन मौका दिनुभयो रेडियो विजयबस्ती एफएम मार्फत मैले सम्पूर्ण रेडियो सुनेर बस्ने जनसमुदायहरूलाई पनि म आफ्नो ठाकुरुनी उपाने जिल्ला समन्वय समिति उपप्रमुखको हैसियतले यहाँहरूलाई भोलिका दिनमा जे समस्या यहाँहरूको पर्छ त्यसलाई म हेर्ने वचनबद्धतासहित म आज बिदा हुन्छु। नमस्कार। हुन्छ आदरणीय श्रोता, यतिन्जेलसम्म घरदेशदेखि रहेर परदेशसम्म हामीलाई सुनिदिनु भयो र हाम्रो अफिसियल फेसबुक पेजमा लाइभ मार्फत पनि यहाँले हामीलाई देखिरहनु भएको छ र सुनिरहनु भएको छ। यहाँलाई विशेष आभार प्रकट गर्दै यतिन्जेलसम्म मलाई प्रविधिमा रहेर साथ दिने साथी प्रविधि साथी श्रेष्ठ र म तपाईँकै साथी मालती मसिंह आजको बसाइबाट छुट्टिन्छु। अर्को हप्ता नयाँ अतिथिको साथमा उपस्थित हुन्छु। बिदा मागे। नमस्ते।